एकै समयमा कुनै व्यक्तिले एक वा सोभन्दा बढी कामहरू गर्छ भने त्यो अवस्थालाई कसरी बयान गर्ने त्यो बारेमा हामी पढ्छौँ। एक अर्को लेसन 14 या लेसन 15 मा हामीले पढिसकेको भर्बको ते फर्म प्लस इमास जुनको हामीले जुन अवस्थामा गर्दैछु खाँदैछु भनेर पढेका थियौँ त्यसैको अर्को अर्थ लगाउने प्याटर्न त्यही हो, अर्को अर्थमा त लाग्छ। ओके, अर्को अर्थ के लाग्छ त्यो बारेमा हामीले पढ्छौँ। अर्को त्यसमाथि पढ्ने कुरा भनेको चाहिँ कुनै व्यक्ति अथवा वस्तुको बयान गर्दाखेरि थप गरेर बयान कसरी गर्ने। ओके, हामीले पहिला कुते हैन नानी नानी दे यसो यसो छ भनेर हामीले पढेको थियौँ भने अब यसमा चाहिँ त्यो मात्र नभइकन थप अर्को प्याटर्न त कसरी बयान गर्ने भने त्यो बारेमा पनि पढ्छौँ। र लास्टमा त्यो थप गरेको बयान गरेको प्याटर्नलाई नै कारण बनाएर त्यो प्याटर्नलाई नै अझै बेस बनाएर त्यसैले र त्यसमाथि भन्ने प्याटर्नहरू कसरी प्रयोग गर्छौँ त त्यो बारेमा यो लेसनमा पढ्छौँ। नमस्ते, म हुँ अमृत गिरी। तपाईहरु हेर्दै हुनुहुन्छ जापानिज भाषालाई नेपाली भाषामा सरल रूपमा पढाइने स्पेशल जापानिज एकाडेमीको युट्युब च्यानल। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटन क्लिक गर्न नबिर्सनुहोला। साथमा रहेको नोटिफिकेसन बेल पनि क्लिक गर्नुभयो भने तपाईहरुले हाम्रो आगामी भिडियोहरुको चाँडोभन्दा चाँडो नोटिफिकेसन पाउनुहुनेछ। भन्दै आजको लेसन स्टार्ट गरौँ। अब आजको लेसनमा हामीले पढ्नुपर्ने प्याटर्न भनेको चाहिँ एउटा छ भर्ब 1 नानी नानी नागरा, भर्ब 2 ओके नानी नानी नागरा प्याटर्न पर्छ। नागरालाई नेपालीमा भन्दाखेरि दही भन्छौँ नेपालीमा। नानी नानी दही यसो यसो खाँदै हिँड्छु, गीत सुन्दै दौडिन्छु। एकै समयमा दुई फरक फरक काम गर्छ भन्ने जनाउँछ। यस्तो बेलामा चाहिँ प्रयोग गर्नुपर्छ। ओके, एउटै समयमा फरक दुई फरक फरक काम गर्छ भन्ने जनाउँछ। र दुईवटा भर्ब त लागेको छ। कुन चाहिँ भर्बमा चाहिँ बढी प्रायोरिटी दिन्छ भन्नुहुन्छ भने तर बढी प्राथमिकता चाहिँ भर्ब 2 लास्टमा पछाडिपट्टि लागेको भर्ब 2 लाई बढी प्राथमिकता दिन्छ। ओके, यसलाई कसरी बनाउँछौँ त्यसमा जाउँ हामी। यो चाहिँ नागरा फर्मलाई चाहिँ अगाडिपट्टिको भर्ब 1 को चाहिँ मास फर्ममा रहेको छ भने मास हटाएर नागरा थप्छौँ। पछाडिको भर्ब 2 जस्ताको तस्तै जे लगाउनु मन लाग्छ लगाउँदा हुन्छ। र खाँदै भइसके पछाडि तपाईँले के एन्ड गर्नु मन लाग्छ त्यसैले गर्नु होला। गर्नुहोस् नगर्नुहोस् हैन, नगर्दा राम्रो के हुन्छ त भर्ब 2 तपाईले पढिसक्नु भएको छ, युज गर्नुहोस् होला। अब यसको सेन्टेन्स कसरी बनाउँछौ एक्जाम्पलतिर जाउँ। एउटा ओंगाको किकिमास हासिरिमास। ओंगाको किकिमास भने के हो? गीत सुन्छु, दौडन्छु। दुईटालाई मर्ज गर्दाखेरि के भयो? मास हटाइदिएर नागरा जोड्यो। ओंगाको किकी नागरा, मास हटायो नागरा जोड्यो। यसको मास हटायो नागरा जोड्यो। किकी नागरा हासिरिमास, गीत सुन्दै दौडन्छु। ओके, यसमा प्रायोरिटी केलाई दियो त? गीत सुन्नेलाई बढी प्राथमिकता दिएको हुन्छ कि दौडिनेलाई प्राथमिकता दिएको छ भन्दाखेरि अहिले पनि भनेको थिएँ भर्ब 2 लाई प्राथमिकता दिएको हुन्छ। ओके, दौडिनु तपाईँको मेन काम हो। गीत सुन्ने भन्दा पनि दौडिनु चाहिँ मेन काम हो। अर्को एक्जाम्पल आरुबाइतो सिमास। आरुबाइतो भने के हो? पार्ट टाइम जब गर्छु। बेङ्क्यो सिमास, अध्ययन गर्छु। जापानमा गएर तपाईँले गर्ने स्टुडेन्ट भिजामा जानेहरूले चाहिँ गर्ने कुरा हो। आरुबाइतो सिमास बेङ्क्यो सिमास मर्ज गर्दाखेरि आरुबाइतो सिनागारा बेङ्क्यो सिमास, अध्ययन के अरे काम गर्दै पार्ट टाइम जब गर्दै अध्ययन गर्छु भन्ने अर्थ लाग्यो। यसमा चाहिँ मेन फोकस गर्नुपर्ने कुरा के भयो? यस, बेङ्क्यो सिमासमा। अब यसका के एक्जाम्पलतिर जाउँ। केही त यो इजिरिमास, केही त यो चुखाइमास भन्दा पनि हुन्छ। यो इजिरिमास भने चाहिँ नयाँ भर्ब हो। नयाँ भर्बलाई यसलाई भनिरहन्छु, डिफाइन गरिदिउँ। चुखाइमास भनेको के हो भन्नुहुन्छ भने पोजिटिभ सेन्सले प्रयोग गर्छु, उपयोग गर्छु, उपभोग गर्छु भन्ने अर्थ लाग्छ भने नराम्रो तरिका त होइन, नेगेटिभ भनौँ न, अनावश्यक रूपमा पनि चलाइरहनु, किचकिच चलाइरहनु होइन। जस्तै यो मार्कर हो, मार्करलाई म लेख्ने काम हो नि त वास्तवमा। यसले लेख्ने हुन्छ चुखाइमास हुन्छ भने यसो किचकिच गरेर चलाइरहेको हुन्छ। अनावश्यक अन्नेसरी कुराहरूलाई चाहिँ गर्दाखेरि चाहिँ इजिरिमास, निमोट्नु भन्ने बाँच्नु हुन्छ। निचोड्नु निमोट्नु भन्ने अर्थ लाग्छ। केही त हो इजिरिमास। गोहाङ हो तपाईँमास, खाना खान्छु। मोबाइल चलाउँछु, खाना खान्छु। दुईटा मात्रै मेन काम के हो? यस, खाना खानु भनेपछि खाना खानलाई पछाडिपट्टि प्रयोग गर्ने। केही ताई हो इजिरी नगर गोहाङ ताइमास। तपाईँले यसो पनि भन्न सक्नुहुन्छ। तपाईँले मोबाइल बढी चलाउने, मोबाइल अब तपाईँलाई के भन्छ बढी प्राथमिकता दिनुपर्ने छ भने चाहिँ गोहाङ ताबे नगर केही ताई हो इजिरिमास। कुन चाहिँ बढी प्राथमिकता? तपाईँले चाहिँ मोबाइल चलाउने चाहिँ बढी प्राथमिकताका साथ भन्दै हुन्छ भन्ने कुरा जान्छ। यस्तो चाहिँ अर्को एक्जाम्पल सिगोतो सिमास कोदोमो सदाचिमास। काम गर्छु, बच्चा हुर्काउँछु।
सोदाचिमास हुर्काउनु ओके बच्चा हुर्काउँछु कुन चाहिँ बढी प्राथमिकता काम गर्नु पनि प्राथमिकताका साथ लिनु पर्यो भने बच्चा हुर्काउनु पनि प्राथमिकताका साथ लिनु पर्यो तर आफ्नो जीवनमा तपाईको लाइफमा सबैभन्दा इम्पोर्टेन्ट काम भन्दा पनि बच्चा हो त्यही भएर बच्चालाई प्राथमिकता दिनुपर्ने हुन्छ पछाडि राखिन्छ सिगोतो सिनागारा कोदोमो सोदाचिमास सिगोतो सिनागारा कोदोमो सोदाचिमास भने के हो काम गर्दै बच्चा हुर्काउँछु अर्को एक्जाम्पल युट्युब गमिमास युट्युब हेर्छु युट्युबलाई युट्युब भन्छ है ओ मिमास निहोङ्गो बेङ्क्योसिमास युट्युब हेर्छु जापानिज भाषा पढ्छु अध्ययन गर्छु अहिले तपाईले के गर्दै हुनुहुन्छ तपाईले गर्नुभएको कुरा के हो अहिले हेर्नु भएको युट्युबमा हैन मलाई युट्युबमा हेर्नु भएको छ र के गर्नुहुन्छ मेरो भिडियो हेरेर के गर्नुभएको अध्ययन गर्दै हुनुहुन्छ यु आर लर्निङ त्यही भएर चाहिँ यसमा चाहिँ प्रयोग गर्नु पर्यो युट्युब ओ मिनागारा निहोङ्गो बेङ्क्योसिमास युट्युब हेर्दै जापानिज भाषाको अध्ययन गर्छु ओके यसमा चाहिँ फेरि एकैचोटि गरे काम भने तपाईको स्क्रिनमै हेर्दै तपाईले पढ्नु भएको छ एकैसँग फरक फरक काम हेर्नु पनि भएको छ पढ्नु पनि भएको छ अब अर्को प्याटर्न भबको तेफम प्लस इमास भबको तेफम प्लस इमास भनेको चाहिँ के हुन्छ भने भबको तेफम प्लस इमास भने चाहिँ हामीले लेसन 14 या 15 मा पढाइसकेको छौँ जसको अर्थ थियो आइएनजी फर्म गर्दैछु खाँदैछु हिँड्दैछु बस्दैछु डुल्दैछु जेसुकै होस् दैछु भन्ने प्याटर्न थियो भने यसमा लेसन 28 मा आएर यसको अर्थ के लाग्छ ने गर्छु भन्ने अर्थ लाग्छ खाने गर्छु हिँड्ने गर्छु बस्ने गर्छु प्रयोग गर्ने गर्छु यो चाहिँ नेपालीमा भन्दाखेरि पहिलेदेखि नै गर्दै अथवा हुँदै आएका कामहरूलाई जनाउन प्रयोग गरिन्छ ओके पहिलेदेखि नै गर्दै आएका हुँदै आएका कामहरूलाई जनाउन प्रयोग गरिन्छ अर्को स्युखाङ भनेको बानी अर्को हुन सक्छ शोकुग्यो भनेको पेसा अर्को छ मिबुङ परिचय अर्को छ हाम्पकु रिपिटेसन बाह्र दोहोरिने रिपिट भइरहने कुराहरू पहिलेदेखि भइरहेका कुराहरू हुँदै आएका कुराहरू घट्दै आएका कुराहरूलाई प्रयोग गर्छौँ अब यसलाई 1 by 1 हामीले सेन्टेन्समा लगेर हेरौँ एक्जाम्पलमा भबको तेफम प्लस इमास एउटा जान्छौँ स्युखाङ बानीको रूपमा चाहिँ कसरी प्रयोग गर्छौँ त 1 नेरुमाए नि निक्कियो खाइते इमास ओके नेरुमाए नि निक्कियो खाइते इमास भने के हो सुत्नु अगाडि डायरी लेख्ने गर्छु मेरो बानी परेको कुराहरू स्युखाङ ओके स्युखाङ मेरो बानी परेको कुराहरू हो यसमा यो प्रयोग गर्छु अर्को आशा गोजिनी ओक्ते इमास म बिहान 5 बजे उठ्ने गर्छु बानी परेको कुराहरू ह्याबिट भइसकेको छ कोमात्ता तोकी चिचितो सौदाङ्स्ते इमास अप्ठ्यारो परेको बेला बुवासँग सल्लाह लिने गर्छु बानी परेको कुराहरू कुनै पनि अप्ठ्यारो परेको कुरा छन् म मेरो ड्याडीसँग सल्लाह लिने गर्छु अर्को एक्जाम्पल निहोन नो अनिमे वा पासुकोङ दे मिते इमास निहोन नो अनिमे वा पासुकोङ दे मिते इमास जापानिज एनिमेसन एनिमे यसमा अहिले माग गरेको छु मागेर त छैन माग बुझ्नुहोस् होला निहोन नो अनिमे वा पासुकोङ दे मिते इमास जापानको एनिमेसन कम्प्युटरमा हेर्ने गर्छु ल्यापटपमा हेर्ने गर्छु अब नोतो पासुकोङ भन्नु पर्यो हैन नोतो पासुकोङ दे मिते इमास भन्दा पनि फरक पर्दैन यो एनिमेसन मलाई मनपर्ने एनिमेसन चाहिँ म वन पिस हेर्छु ब्लिच हेर्छु नारुतो हेर्थेँ ओके तपाईलाई मनपर्ने एनिमेसन के हो त त्यो पनि तपाईले लिस्टमा दिनुहोस् है कमेन्टमा दिनु होला ल र म एनिमेसनबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ जापानिज भाषा चाँडोभन्दा चाँडो तपाईँले पढ्न चाहनुहुन्छ चाँडोभन्दा चाँडो आफूमा जापानिज भाषाको फ्लुएन्सी आइदियोस् हैन प्रखर वक्ता हुनु पाऊँ बुझेको उनीहरूले बोलेको सुनेर आफ्नो अर्थ लगाउन सकौँ भन्ने चाहनुहुन्छ नि आई स्ट्रङली रिकमेन्ड यु टु वाच जापानिज एनिमेसन ओके इन जापानिज ल्याङ्ग्वेज अभियसली इङ्ग्लिस भाषामा होइन कि जापानिज भाषामा नै डबिङ भइरहेका जापानिज एनिमेसनहरू थुप्रै छन् जापानिज के भन्छ युट्युबमा पनि पाउँछ ओके त्यहाँ हेर्नुहोस् होला सबभन्दा राम्रो चाहिँ तपाईँलाई बेसिक जस्तै जापानिजको डोराएमोङ भन्ने छ हैन नोबिता सुबिता के आउँछ नि त्यो पनि म हेर्नलाई तपाईँलाई अनुरोध नै गर्छु ताकि तपाईँहरूको भाषामा केही सुधार आओस् अब अरू भबको तेफम प्लस इमासको प्रयोग गरेर शोकुग्यो पेसामा कसरी प्रयोग गर्छौँ त त्यो हेरौँ इमोतो वा निहोन्डे हातराइते इमास बहिनी जापानमा काम गर्ने गर्छिन् मेरो बहिनी जापानमा काम गर्ने गर्छिन् भनेर मैले पेसाको रूपमा भन्छु खारे वा चुगोकुनो दाइगाकुदे होसिएते इमास ऊ चाइनाको युनिभर्सिटीमा उसले चाइनाको युनिभर्सिटीमा पढाउँछ हरिसा वा नासा दे केन्क्यु स्ते इमास हरिजी नासा अमेरिकाको अन्तरिक्ष विज्ञानसँग सम्बन्धित एउटा अर्गनाइजेसन हो नासाको फुल फर्म मलाई थाहा छैन प्लिज लाइक कमेन्ट बक्समा दिनु होला हरिसान वा नासा दे केन्क्यु स्ते इमास हरिजी नासामा रिसर्च गर्नुहुन्छ पेसा हो रिसर्चर हो खारे वा केन्क्यु सा देश अब
भर्बको त्यो फर्म प्लस इमासलाई मिबुङ तपाईँको परिचयको रूपमा कसरी प्रयोग गर्छौँ त्यसमा जाउँ। परिचयको रूपमा 1 नम्बरको खानोजेवा सोनोखाइसानो स्याचोस्तेमस अब नयाँ पाटन है। खानोजेवा सोनोखाइसानो स्याचोस्तेमस उनी केटीलाई त सम्बोधन गर्दा उनी भन्नु पर्यो। अब स्याचो भइसके पछाडि त उहाँ भन्नु पर्यो नि त। उहाँ त्यो कम्पनीको बोस हुनुहुन्छ। आइडेन्टिटी ओके परिचय उहाँ त्यो कम्पनीको बोस हो। खारेवा आनो बान्धो नो गिटारिस्ट हो स्तेमस ऊ त्यो ब्यान्डको गिटारिस्ट हो। गिटारिस्टको रूपमा छ परिचय। अर्को एक्जाम्पल वतासी वा केक्कोङ स्तेमस मेरो परिचय। म परिचय त होइन म मेरो एउटा ऊ भन्दाखेरि चाहिँ म विवाहित हुँ। ओके अब यसको अर्को चाहिँ बारम्बार दोहोरिने कुराहरूमा चाहिँ कसरी प्रयोग गर्छौँ। हाम्पुकु रिपिटेसन भइरहने कुराहरू हाम्पुकु भन्छौँ यसलाई। 1 नम्बरमा आनोको हिँड्दै योरु कोदोमोनो नाकि गएगा कि गए तेमस ओ मलाई डर लाग्छ भूत प्रेतदेखि है। तपाईँलाई पनि डर लाग्छ कि लाग्दैन? मलाई त लास्ट डर लाग्छ नि फेरि। तर डराउने भनेको चाहिँ जापानबाट सुरु भएर आएको नि। फेरि जापानमा जानुभन्दा अगाडि म एकदम केही पनि भूत केही पनि हुँदैन भनेर लाग्थ्यो नि। जापान गएपछि मेरो 7 पत्लो उडाइदिएको छ। कुनै दिन भन्छु म यसको कहानी पनि। कमेन्ट गरेर मलाई सम्झाइदिनु होला भन्नुहोस् भनेर। आनोको हिँड्दै योरु कोदोमोनो नाकि गएगा कि गए तेमस त्यो पार्कमा बेलुका बच्चाको रोएको आवाज सुनिन्छ। रिपिटेसन हिजो बेलुका मात्र सुनेको होइन, आज मात्र सुनेन, भोलि पनि सुनिन्छ, हिजो अस्ति पनि सुनिन्थ्यो, पहिले पनि सुनिन्थ्यो, अब सुनिन्छ। त्यो पार्कमा बारम्बार रिपिट भइरहेका रिपिटेड एक्सनहरू। अर्को एक्जाम्पल कोनोमिसिदे योको जिकोगा ओक्तेइमास यो बाटोमा यो रोडमा प्राय दुर्घटना घटिरहन्छ, घट्ने गर्छ, घट्छ। ओके रिपिटेसन जस्तै एउटा टर्निङ छ, टर्निङमा के भन्छ यसलाई सबैभन्दा दुर्घटनाग्रस्त स्थल भनेर के लेखा हुन्छ नि होर्डिङ बोर्डको होइन। त्यो भनेको चाहिँ किन राखेको त भन्दाखेरि बारम्बार घटना दोहोरिरहेको छ, दुर्घटना भइरहेको छ भनेर राखेको। त्यसो बेलामा पनि भर्बको त्यो प्लस इमासको प्रयोग गर्छौँ। ओके भन्दै आजको लागि यो पार्ट सकियो। यो पार्टलाई यति नै गरौँ। हाम्रो भिडियो कस्तो लागिरहेको छ? मैले छोटो मिठो र टु द पोइन्टका कुराहरू मात्र भनिरहेको छु है। त्यही भएर हाम्रो भिडियो छोटो हुन्छ। तर त्यसको मतलब यो होइन कि तपाईँले त्यही पेजमा पढ्नुपर्छ भन्ने छैन। तपाईँले रिपिट गरी यहाँनिर अप्सनमा तपाईँले पाउनुहुन्छ स्लो गर्ने, स्पिड स्लो गर्ने पनि अप्सन हुन्छ। त्यो अप्सनमा पनि क्लिक गरेर तपाईँले आफ्नो मेरो भिडियोलाई स्लो गरेर पनि हेर्न सक्नुहुन्छ प्लिज। ओके हाम्रो भिडियो मन परिरहेको छ भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु सक्नुहुन्छ र अभियसली सेयर पनि गरिदिनु होला ताकि तपाईँ जस्तै जापानिज भाषाको अध्ययनमा खोजिरहेका विद्यार्थीहरूलाई सहयोग होस्। र सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि साइडमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्न नबिर्सनु भन्दै आजको लागि यति नै गरौँ। भेटौँला अर्को लेसनमा। त्यतिन्जेलसम्मको लागि आर्य जयमिस्ता।